दर्शकवृन्द नमस्कार, हामी धौलागिरी विशेषमा जुट्ने गर्छौँ। धौलागिरी विशेषमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ र ती क्षेत्रका दृश्यहरू राख्ने जनहरू गर्छौँ। यति बेला हामी पर्वतको मोदीबेनीमा आइपुगेका छौँ र ती मोदीबेनीको जुन गेटबाट हामी प्रवेश गरिसकेका छौँ, यो क्षेत्रमा हामीले विशेष गरेर के छ, धार्मिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, यसको व्यवस्थापन के भएको छ, हामीले यहाँका व्यवस्थापन समितिसँग, यहाँका धार्मिक जुन पुजारीहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने जमर्ग गरेका छौँ। हामी यति बेला झरिरहेका छौँ र यो कालीगण्डकी र मोदीको सङ्गम स्थल मोदीबेनीमा आइपुगेका छौँ। हामी विभिन्न क्षेत्रमा पुगेर त्यहाँका दृश्यहरू राख्छौँ। आजको कार्यक्रममा हामीले यो क्षेत्रका दृश्य राख्छौँ। यस्तो छ, हाम्रो पुष्प नगरपालिका वार्ड नम्बर 5 रहेको यो मोदीबेनी धाम चाहिँ अत्यन्तै लोकप्रिय भनौँ न, पर्यटकीय धार्मिक धाम हो र यसलाई यसको विकास गर्नको लागि पुष्प नगरपालिका हामी विशेष गरेर जनप्रतिनिधि चाहिँ एकदमै भनौँ न लागिरहेका छौँ र यसको विकासको लागि हरेक तवरबाट, कुन क्षेत्रबाट हुन्छ, हामीले स्थानीय तवरबाट बजेट विनियोजन गरेर हुन्छ या राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पनि हामी प्रचार प्रसार गरेर यसलाई व्यापक रूपमा चाहिँ हामी चलाउन गइरहेका छौँ। र अर्को कुरो, यो चाहिँ विशेष गरी भनौँ न एकादशी, ठुला एकादशी र अन्य विभिन्न पर्वहरूमा चाहिँ यहाँ चाहिँ मेला नै लाग्ने भएको कारणले गर्दा हामी अब बेला बेलामा यहाँ आउँछौँ र यहाँको वस्तुस्थिति के छ त्यसको बारेमा पनि हामी बुझिरहन्छौँ र थप हामीले के सहयोग गर्नुपर्छ त्यसको लागि एकदमै हामी लागिरहेको छ। होइन, भइरहेछ, गरिरहेको छ। हामीले चाहिँ तपाईँको अब 2 बजेट चाहिँ विनियोजन गऱ्यौँ, कर्मैसँग चाहिँ यहाँ भनौँ न बहुवर्षीय योजना मार्फत चाहिँ हामीले विकास निर्माणको काम यहाँ बाटो चलिरहेको छ। आशा गरौँ 6-8 अथवा 1 बाटो यहाँ आइपुग्छ। यहाँ वृद्धाश्रम पनि सञ्चालन भएको रहेछ, झन्डै 10-12 हुँदो रहेछ। नगरपालिकाले के गरेको छ? हामीले सहयोग गरेका छौँ, जस आर्थिक रूपमा चाहिँ यहाँको बस्नलाई होइन देखि लिएर अरू चाहिँ अब खाद्यान्नदेखि लिएर हरेक हिसाबले चाहिँ हामीले सब सहयोग चाहिँ गरिरहेको छौँ। धारा यहाँ किन आवश्यक थियो भने सबै मुक्तिनाथ जान सक्दैनन्, सबै अब बुढा वृद्धहरू हुन्छन्, मुक्तिनाथ जाने पैसा हुँदैन, जान सक्दैनन्। तर यो ठाउँमा हामीले 108 गौमती धारा बनाइदियौँ भने हामी सबैलाई यहाँ यो पवित्र स्थल यहीँ मधुबनी पनि छ, हामी मुक्तिनाथ जान सकेनौँ, यहीँ पनि हामीले नुहायो भने पवित्र हुन्छ भन्ने मान्यताका साथ हामीले यो 108 गौमती धारा हामी स्थापना गरेको। विशेष गरेर कुन कुन समयमा यो धारामा स्नान गरेर अनि के छ त प्रक्रिया, आएर यो धारामा स्नान गरेर पूजा गर्ने छ कि के छ, कस्तो छ? हामी पहिला यो हाम्रो वैशाखको वैशाख नयाँ वर्षको सङ्क्रान्ति, त्यसपछि एकादशी, त्यसपछि बाल चतुर्दशी, यस्ता पर्वहरूमा सधैँ यहाँ आउनुहुन्छ, गण्डकी नुहाउनुहुन्छ अनि 108 यी गौमती धाराको स्नान गर्नुहुन्छ अनि मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ। त्यसपछि हाम्रो 108 तुलसी मठ छन्, तुलसी मठको दर्शन गर्नुहुन्छ, 64 ज्योतिर्लिङ्ग छन्, त्यहाँ पनि उहाँहरूले स्नान पूजा गर्नुहुन्छ अनि त्यसपछि उहाँहरू घर जानुहुन्छ।
यसको धार्मिक महत्त्व के छ? यो जुन तीर्थ हो यो सत्ययुगको तीर्थ यसलाई मानिएको छ। सत्ययुगको सुरुवातमा जब सप्तऋषिहरू उद्भव हुनुभयो, सप्तऋषिहरूमध्येका कर्तु नाम गरेका ऋषि, क्रतुको अर्थ हुन्छ यज्ञ, त्यस कारण कर्तुर नाम गरेका ऋषि, अहिले तपाईँहरूले यहाँ गुफा देख्न सक्नुहुन्छ, त्यो गुफामा तपस्या गरेर स्वयं ब्रह्माजीले आफ्नो पुत्रको लागि बनाएको गुफा अद्यापि यहाँ छ र उहाँले तपस्या गरेर सृष्टिको सुरुको यज्ञ भएको ठाउँ यो नै हो र मोदीका मुद हर्षनी धातुबाट मोदी शब्द बन्छ अथवा देवताहरूलाई हर्ष दिनको लागि चाहिँ उत्पन्न भएकी गङ्गा साक्षात पार्वतीको शिरबाट उत्पन्न भएकी हुन् र यिनलाई मधुश्रवा नामले पनि चिनिन्छ। यस्तो मधुगण्डकीको र साक्षात शालिग्रामलाई गर्भमा धारण गर्ने गण्डकीको सङ्गम उत्तर उत्तर रूपले जब मोदी र गण्डकीको मिलन हुन्छ र अन्य गङ्गाहरू गण्डकीमा मिल्छन् त्यसको पुण्य उत्तर उत्तर बढ्ने चाहिँ बताइएको छ। त्यसैले गर्दा यो मोदी पवित्र गङ्गाको सङ्गम श्रृङ्गदेशो धवा पुण्ड्या पावनी विश्व पावनी, यो श्रृङ्गदेश अथवा माछा पुछ्रेको तलहटीबाट चाहिँ निक्लेकी यिनी विश्वलाई पावन गर्ने, कलियुगमा पनि पापहरूलाई ध्वस्त गर्ने यी गङ्गाको यो सङ्गम छ र ऋषिहरूको वशिष्ठ विश्वामित्रको पनि यो प्राचीन तपस्थली हो र यज्ञको उद्भव भएको यो चाहिँ तीर्थ हो र यहाँ श्राद्ध गर्नाले, पितृतर्पण गर्नाले, देव पूजा गर्नाले दिव्यता प्राप्त हुने कुराहरू पुराणमा, स्कन्द पुराणमा, ब्रह्मवैवर्त पुराणमा, बाराह पुराणमा, अन्य पुराणमा यसका विस्तृत रूपले व्याख्या पाइन्छ। वेदमा पनि भनिएको छ मधुबाता रिताए मधुक्षेरन्ती सिन्धव माधुरी गावो सन्तु। यस्तो प्रकारले यो यो मोदी गङ्गाको उल्लेख वेदहरूदेखि लिएर पुराणहरूसम्म छ र यो प्राचीन सङ्गम छ। यहाँ साक्षात मुक्तिदाता नृसिंह रहनुभएको छ। यहाँ 64 शिवलिङ्गहरू स्थापना गरिएका छन्, मठहरू छन् र यो दिव्य तपस्थली हो। यहाँ साक्षात नृसिंह र करवीरले यो क्षेत्रलाई शासित गरिराख्नुभएको छ। यसको पवित्रता विश्वका अन्य तीर्थहरूको भन्दा अप्रतिम छ। श्राद्धम करोति यस्तस्याम, यसमा यदि श्राद्ध गर्दछ भने सर्वान् पितृन् समुद्धरेत गयायाम पिण्डदानात्तु लभेत शतगुणम फलम। यसमा श्राद्ध आदि कृत्यहरू गरियो भने त्यो गयामा श्राद्ध गरे भन्दा 100 गुणा चाहिँ फल प्राप्त हुन्छ। यो गण्डकी महात्म्यमा बताइएको छ। गण्डकी महात्म्यको परिशिष्ट अङ्कलाई तपाईँहरूले हेर्नु होला। किन मैले गुरु यो र मुक्तिनाथसँग जोड्ने, देवघाटसँग जोड्न सक्ने सम्भावना के छ? धार्मिक महत्त्वको, धार्मिक महत्त्वको रूपले के छ भने मरणे चेष्टम देवघट्टकम श्राद्धन्चु मोदीका बेण्याम। किनभने देवघट्टामा घट्टमा मृत्यु हुनु र यज्ञ आदि गर्नु उत्तम मानिन्छ भने श्राद्धको लागि मुक्तिनाथका सबै क्षेत्रहरूमा सबभन्दा उत्तम गण्डकी र मोदीको सङ्गमलाई नै मानिएको छ। कथ्यन्ते पूर्व सूर्यभी, यो चाहिँ पहिलाका ऋषिमुनिहरूले बताएको कुरो। अहिले के छ भने प्रचारको अभावमा र अन्यमा त्यसै गरिएका प्रचारहरूको कारणले गर्दा यो छायामा परेको छ। किनभने मैले यो क्षेत्रको अध्ययनको लागि चाहिँ धेरै समय खर्चेको छु। मेरो यो तपस्थली हो, तपक्षेत्र हो। अहिले हामीहरूले यसको महात्म्यलाई चाहिँ निकालेर एउटा मोदीबेणीको महात्म्य निकाल्दैछौँ, त्यो मैले लेख्दैछु र यसको महत्त्वलाई त्यहाँ मैले शास्त्रीय प्रमाणसहित चाहिँ प्रकाशन गर्दैछु। यसको महत्त्व देवघाट र अन्य तीर्थभन्दा रन्च पनि कमी छैन। किनभने जसरी शिवजीको शिरबाट निक्लेकी गङ्गा विश्वमा उत्तम छिन्, त्यस्तै प्रकारले पार्वतीको शिरबाट जन्मे निक्लेकी गङ्गा यिनी मोदी श्रृङ्गदेशोद्भवा पिण्डा पार्वती स्नान पुण्डेजा, पार्वतीको स्नानद्वारा पवित्र भएकी। अहिले के भनिएको छ भने पाङ पार्वतीको जन्मस्थल हो भनेर भनेको, त्यो सरासर झुट हो। किनभने कुष्मा हो। यो प्रमाणलाई मैले प्राचीन ग्रन्थबाट खोजेर त्यसलाई 5 वर्ष लगाएर मैले त्यो ग्रन्थलाई जर्मनको एउटा चाहिँ पुस्तकालयबाट निकालेर त्यसको प्रमाण लेखेको छु। किनभने कुसुमा र मोदीका यी दुईवटा शब्द चाहिँ पर्वतराज हिमालयका कुलदेवीको नाम हो, कुसुम मोदीका। त्यही भएर कुसुमा र मोदी, किनभने पार्वतीको जन्मस्थल केवल चाहिँ गण्डकी भएको ठाउँमा छैन नि, मोदीले पनि जोडिएको ठाउँमा जन्मेको छ भनेर प्रमाण लेखेको छ।
शास्त्रीय प्रमाण यसलाई शास्त्रीय प्रमाण छ एकदम गर्छ र यो ठाउँ पुण्य भूमि हो तर प्रचार गर्न सकेन प्रचार गर्न हैन प्रचार हुन सकेन किनभने यसमा ठूला मान्छेहरूको अनि त्यहाँपछि आफ्नो क्षेत्रहरूलाई मात्र अगाडि बढाउनु अरूका क्षेत्रहरू नहेर्नु अनि यो कुराहरू अनि प्रचारको अभाव अध्ययनको अभाव सबभन्दा ठुलो त यो बिस्तारै अध्ययन हुँदैछ यहाँ सबै बलले यो कस्तो बन्जर भूमि जस्तो देखिन्थ्यो अहिले यो समितिको प्रभावले हामीहरूको सबैको प्रभावले तपाईँहरूको प्रभावले यो बढ्दैछ र यसले विश्व समक्ष आफ्नो छविलाई ल्याउनेछ यो मेरो विश्वास पनि छ र यसको लागि हामी सबै समितिहरू र हामीहरू प्रयत्नशील छौँ तपाईँहरूले मलाई बोल्ने समय दिनुभयो यो गुप्त रहेको चाहिँ जुन तीर्थको महात्म्यलाई उद्घाटन गर्ने अवसर दिनुभयो तपाईँहरूको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु शान्ति होस् शुभ होस् मङ्गल होस् अस्तु श्री यो अनादिकालदेखि 700 वर्ष अगाडि निम्बार्क सम्प्रदायका वैरागीहरूबाट नित्य नैनित्य पूजा सदाव्रत साधु सन्तलाई मुक्ति नाप्दा आउने जाने सदाव्रत लिने गरिएको छ अझै यसमा भगवान् नरसिंहको धेरै शक्ति छ उहाँको शक्तिबाट हामीलाई धेरै कुरा प्राप्त भएको छ र यहाँ आउने साधु सन्तहरूलाई सदाव्रत पनि दिने गरिएको छ जाने आउने मुक्तिनाथ जाने आउनको लागि परादिकालदेखिबाटै वैष्णव वैराग्य निम्बार्क सम्प्रदायका ऊर्धपुण्ड तुलसीको माला धारण गरेका वैष्णव वैरागीहरूले नित्य नै नित्य पूजा अर्चना गर्ने चलन छ यहाँको अहिलेसम्म र यस्तो वैरागी अखडा हजुर अधिराज्यमा यही मात्रै हो यहाँभन्दा अर्को छैन एउटा शङ्खपुरमा छ वैष्णव वैरागी अखडा दर्शकवृन्द हामी धौलागिरी विशेषमा जोड्ने गर्छौँ धौलागिरी विशेषमा विभिन्न क्षेत्रमा पुग्ने जमर गर्छौँ आज हामी पुष्प नगरपालिका वडा नम्बर 5 यो मोदीबिनीमा आइपुगेका थियौँ र यहाँका दृश्यहरू आजको कार्यक्रममा हामीले राखेका थियौँ अर्को साथ अर्को ठाउँमा पुगेर यस्तै दृश्य राख्ने बाचा गर्दै क्यामेरा पर्सन दिनेश जीशीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत प्रकाश पनि बिदा माग्छु हवस् त नमस्कार शुभ साथी।